कोरोना संक्रमण विश्वमा आएको 1 वर्ष अब हुँदैछ हैन। अनि त्यो हिसाबले गर्दा अब हामी कति बेरसम्म चाहिँ डराएर बस्ने त त्यसको केही न केही कहीँ न कहीँबाट आइस ब्रेक चाहिँ गर्नुपर्छ हैन। केही न केही तयारी चाहिँ हुनुपर्छ। तर अब स्कुल फ्याट्टै लागिहाल्ला, फेस टु फेस पढाइ भइहाल्ला भन्ने अवस्था चाहिँ अलिकति कम छ। जुगल त अब आफ्नो 10 रुपैयाँ जग्गामा फैलेको, हामी कहाँ त ठुलो चाहिँ एकैचोटि 1500 विद्यार्थीलाई पनि म्यानेज गर्ने ठाउँ छ। तर हामी कहाँ त ब्लक छ, सबै एउटा ब्लकबाट अर्कोमा जाने 2-3 मिनट लाग्ने ठाउँ छ। त्यो हिसाबले गर्दा हामीलाई चाहिँ गाह्रो छैन। एकै ठाउँ राखेर त्यसरी घररै ल्याएर पढाउने चाहिँ होइन। तर अब त्यसरी ल्याउँदाखेरि अब एउटा लेभल 2-3 वटा क्लासलाई केही समय राख्ने, तिनीहरूलाई पठाउने, फेरि अर्को राख्ने, त्यसरी गर्ने हो। हाम्रै विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्ने र हाम्रो स्टाफहरूलाई कसरी सुरक्षित गर्ने र पठन पाठनलाई कसरी अगाडि बढाउने भन्ने विषयमै केन्द्रित छौँ। अहिले भर्नाको खासै अरू अतिरिक्त नयाँ भर्नाको खासै त्यस्तो साह्रो चाहिँ मलाई लाग्छ प्रचार प्रसार गरे जस्तो मलाई लाग्दैन। एउटा नेसनल गाइडलाइन्स फर अनलाइन क्लास भनेर निकाल्न आवश्यक छ। तर दुर्भाग्य के हो भने हाम्रो देशको सरकार खास गरी शिक्षा मन्त्रालयले जुन किसिमको चाहिँ शिक्षालाई प्रायोरिटी दिनुपर्ने थियो त्यो प्रायोरिटी दिएको छैन। मलाई त के लाग्थ्यो भने घाँस बाँस कपास स्वास्थ्य अनि 5औं नम्बरमा शिक्षा होला, प्राथमिकताको 5औं नम्बरमा शिक्षा होला भन्ने लाग्थ्यो मलाई। यो देशमा शिक्षा चाहिँ 50औं नम्बरमा रहेछ। अबको सिकाइ एकदम व्यवस्थित भएर अगाडि बढ्छ र अबको सिकाइमा शिक्षालयहरूमा कम्तीमा पनि टोटल सिकाइको कम्तीमा पनि 10 to 20% चाहिँ अनलाइन लर्निङ नै हुनेवाला छ। अब बुढानीलकण्ठ नगरपालिकाको पहिलो कानुन स्कुल भएको हुनाले अहिले धेरै विद्यार्थीहरूको चाहिँ कानुन पढ्ने चाहना पनि देखियो र कानुन पढ्दा कहाँ जाने भन्दाखेरि जुगललाई मान्छेले चाहिँ माया गरेर जुगलमा छ भनेर त्यो किसिमको एउटा नाम पनि अगाडि आइरहेको अवस्था छ। खास गरी नेपालको भूमि भनेको आध्यात्मको भूमि हो। यहाँको हरेक जनताको हृदयमा आध्यात्मिक चेतना चाहिँ छ। तर त्यो चेतना छोपिएर बसेको छ, पुरिएर बसेको छ। जहाँ सीताको भूमि, रामको भूमि, बुद्धको भूमि हैन, यो भूमि भनेकै वास्तवमा चाहिँ आध्यात्मिक भूमि हो। त्यसकारणले त्यो पाटोलाई पनि अगाडि गर्ने बढाउँदै लिएर जानुपर्छ भन्ने सन्दर्भमा चाहिँ अनि मैले आफूलाई लेख्दै गएँ, पढाउँदै गएँ। त्यसमा साथसाथै अब चेतनाको चाहिँ एउटा लेभललाई पनि अगाडि बढाउनुपर्छ भनेर आध्यात्मको चाहिँ एउटा साधना पनि गर्न लगेँ। नमस्कार, KTM खबर.com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्के र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्ग्लिस मिडियम स्कुल कलेजका प्रिन्सिपल, लेखक, आध्यात्मिक साधक विवेक विनय सर आज हाम्रो साथमा हुनुहुन्छ। मूलतः स्कुल कलेज केन्द्रित कुराकानी तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले जोड्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू भेरी मच। हजुर, यतिखेर स्कुल कलेजको जोड के कुरामा छ सर? अहिले अब वास्तवमा शिक्षा क्षेत्र अत्यन्तै ठुलो अन्योलमा छ। अब यो अन्योलका बीच हामीहरू कसरी अगाडि बढ्ने हैन, 4-5 महिना बितिसकेको छ, कसरी अगाडि बढ्ने। बालबालिकाहरू चाहिँ लामो समयदेखि स्कुल आउनु पाएको छैनन्, जुन फुल फ्लेजमा जुन पढाइ हुनु पर्थ्यो त्यो भएको छैन। अब त्यो त्यसलाई कसरी चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउने होला र आगामी दिनमा अब कस्तो होला, कसरी जाने होला भन्ने यही विषयको एउटा अध्ययन, अनुसन्धान, चिन्तन, मनन, साथीहरूसँग छलफल यही क्रममै अहिले हामी जुटिरहेछौँ। भाद्रे गतेबाट विद्यालयको नयाँ भर्ना सञ्चालन गर्नको लागि शिक्षा मन्त्रालयले यहाँहरूलाई अगाडि सार्दिएको छ। विद्यालयको गतिविधिहरू भाद्रे गतेबाट जोड्न पाउने भन्ने खालको प्रावधानलाई अगाडि सारेको छ। अहिलेको वर्तमान यो विद्यमान परिस्थितिमा विद्यालय खुल्ने सम्भावना चाहिँ के देख्नुहुन्छ? यो गाह्रै छ। यो अहिले फेरि तत्कालको चाहिँ डेटा, सङ्क्रमणको डेटा हेर्ने भने अलिकति गाह्रै छ। तथापि तयारी चाहिँ गर्नैपर्छ। अब हामी कतिन्जेलसम्म डराएर बस्ने, किनकि कोरोना संक्रमण विश्वमा आएको 1 वर्ष अब हुँदैछ हैन। अनि त्यो हिसाबले गर्दा अब हामी कति बेरसम्म चाहिँ डराएर बस्ने त त्यसको केही न केही कहीँ न कहीँबाट आइस ब्रेक चाहिँ गर्नुपर्छ हैन। केही न केही तयारी चाहिँ हुनुपर्छ। तर अब स्कुल फ्याट्टै लागिहाल्ला, फेस टु फेस पढाइ भइहाल्ला भन्ने अवस्था चाहिँ अलिकति कम छ। यद्यपि अब सिनियर क्लासको भनेको जस्तो 9-10 को भाइ बहिनीहरूबाट सुरु गर्न सकिन्छ, 11-12बाट सुरु गर्न सकिन्छ हैन। त्यो कहीँ न कहीँ सुरु गर्ने चाहिँ एउटा यो अवसर बन्न सक्छ जस्तो लाग्छ मलाई। जस्तो आम रूपमा बजार केही हदसम्म खुलेको छ, विभिन्न सङ्घ संस्थाहरू चलेका छन्, यद्यपि अब विद्यालय सञ्चालनमा आएको छैन। तर आम रूपमा एउटा बुझाइ अथवा एक खालको त्रास विद्यालय खुल्दा चाहिँ सङ्क्रमण बन्ने हो कि भन्ने चाहिँ त्रास छ कि सर अहिलेको परिस्थितिमा? एउटा अभिभावक यसमा आश्वस्त नभएको अवस्था हो सर? होइन, अब साना बालबालिकाहरू हुन्छन्, डर लागिहाल्छ होइन। यहाँले भने जस्तो अब अहिले चाहिँ तपाईँको हेर्नुहोस्, जात्रामा मान्छे ठेलामठेल गइरहेछ, ब्याङ्कतिर अरू सबैतिर गइरहेछ, त्यहाँबाट केही सङ्क्रमण
होला नहोला भन्ने विषयमा खास जानकारी छैन। तर स्कुल हुँदाखेरि चाहिँ अब यो चाहिँ एउटा के पनि होला अभिभावकलाई भने स्कुल लागिहाल्दाखेरि एकैचोटि 500-600 एक ठाउँमा भेला हुने भयो नि त। ब्याङ्कमा त्यत्रो ठुलो हुँदैन, 500-600 एकै ठाउँमा भेला हुँदाखेरि त के होला कि भन्ने छ। तर स्कुल लागिहाल्दा नि हामीले यसरी त लाउँदैनौँ स्कुल। जस्तो हाम्रो जुगलकै सन्दर्भमा कुरा गर्ने हो भने हामीले बिहान 6:30 देखि 12:30सम्मको एउटा सेड्युल तयार गरेका छौँ इनकेस लाग्दाखेरिको। त्यसमा के छ भने एउटा जस्तो 8, 9, 10लाई चाहिँ 8, 9, 10को बच्चाहरू गरेर चाहिँ हामीसँग 100जना जति बच्चाहरू प्लस हुन्छन्। ती बच्चाहरूलाई हामीले 2 घन्टा मात्रै राख्ने। त्यही पनि अब हाम्रो त ठुलो एउटा चाहिँ जुगल त अब आफ्नो 10 रुपैयाँ जग्गामा फैलेको, हामी कहाँ त ठुलो चाहिँ एकैचोटि 1500 विद्यार्थीलाई पनि म्यानेज गरेर ठाउँ छ। तर हामी कहाँ त ब्लक छ सबै, एउटा ब्लकबाट अर्कोमा जाने 2-3 मिनट लाग्ने ठाउँ छ। त्यही हिसाबले गर्दा हामीलाई चाहिँ गाह्रो छैन एकै ठाउँ राखेर त्यसरी हर्ररी ल्याएर पढाउने चाहिँ होइन। तर अब त्यसरी ल्याउँदाखेरि अब एउटा लेभल 2-3वटा क्लासलाई केही समय राख्ने, तिनीहरूलाई पठाउने, फेरि अर्को राख्ने, त्यसरी गर्ने हो। तर पनि अब अभिभावकहरूलाई चाहिँ सानो केटाकेटीहरू छोराछोरीहरू आफूलाई भन्दा छोराछोरीलाई माया नै हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि शङ्का चाहिँ छ। तपाईँले हामी कहाँ सोध्नु भएको छ तपाईँले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त यदि स्कुल लाग्यो भने भन्ने सन्दर्भमा हामीले यसरी चाहिँ गरेका छौँ भनेर हाम्रो चाहिँ क्लास सञ्चालन हुने एउटा ब्लू प्रिन्टै हामीले अभिभावकलाई देखाएको छौँ। र हाम्रो हदसम्म केही अभिभावकहरू चाहिँ यो ठिकै रहेछ भन्ने चाहिँ हुनुभएको छ। अब त्यही पनि सानो बच्चाहरूको अभिभावकहरू चाहिँ अझै पनि चिन्तित नै हुनुहुन्छ। वर्तमान अवस्थाको त्रास र भदौ 1 गतेबाट निजी विद्यालयहरूले आफूलाई सञ्चालन गर्ने भन्ने खालका कुराहरूलाई अगाडि सारिरहँदाखेरि आम रूपमा यहाँहरूलाई एउटा लाग्ने आरोप आफू केन्द्रित चाहिँ यहाँहरूले गर्नुभयो र बच्चाको स्वास्थ्य केन्द्रित गतिविधिहरूमा चाहिँ यहाँहरूको जोड खासै रहेन भन्ने खालका कुराहरू पनि छन् सर, के भन्नुहुन्छ? यो चाहिँ वस्तुपरक टिप्पणी होइन होइन, यो एउटा चाहिँ भन्नलाई भनिदिएको जस्तो मलाई लाग्छ। किनकि बच्चाहरूसँग जोडेर हामी पनि त त्यहाँ छौँ, हाम्रो पनि त तपाईँको स्वास्थ्य हो नि, हाम्रो पनि जीवन हो होइन। त्यसले यो गलत कुरा हो। हामीले हाम्रो भाइ बहिनीहरूको स्वास्थ्यलाई चाहिँ नि उनीहरूको स्वास्थ्यलाई चाहिँ विशेष निगरानी राखेर जुन किसिमको एउटा ग्यारेन्टी गर्नुपर्ने हो त्यो कामहरू गर्दै गर्दा हाम्रो आफ्नो लाइफ पनि जोडिएको छ। त्यसैले हामी आफ्नो लाइफ पनि गर्छौँ। त्यसैले भोलि स्कुल लाग्दै गर्दाखेरि हामी अत्यन्तै सचेत छौँ। अहिले हामीले 1 देखि 10सम्मको मैले अघि सेयर गरेँ, हामीसँग एउटा चाहिँ प्रष्ट खाका छ। त्यो खाकामा उहाँहरू विश्वस्त हुनुभयो भने मात्रै पठाउने हो। र फेरि पनि अब के छ भने होइन म चाहिँ पठाउँदिनँ भने त्यो छुट पनि छ, जबरजस्ती पनि भन्ने छैन होइन। तर तयारी चाहिँ हाम्रो व्यापक छ। हामीले पर्सनली मैले मेरो विद्यालयको रूपमा हेर्ने भने हाम्रो तयारी छ। र म अब चाहिँ काठमाडौँ प्याप्सनमा पनि भएको हुनाले र हामी प्याप्सनसँग आबद्ध सबै विद्यालयहरूलाई प्याप्सनले सर्कुलर नै गरेको छ, तपाईँले तयारी चाहिँ गर्नुहोस् है, तयारीको स्टेटमा चाहिँ रहनुहोस् है भनेर सबैले चाहिँ ठाउँ तपाईँ गेटमा सुरु हुने बित्तिकै चाहिँ त्यहाँ एउटा हेल्थ इन्साफ राखेर चाहिँ टेम्परेचर चेक गर्ने, त्यसलाई सेनिटाइज गर्ने, त्यहाँबाट अर्को स्टेपभित्र क्लासमा जाँदाखेरि बस्ने सिट प्लानिङहरू गर्ने, एउटा सिटमा एउटा मात्रै राख्ने लगायतका विभिन्न तयारी छ। तर बाहिर आएको जस्तो टिप्पणी जस्तो त्यति सजिलो चाहिँ होइन, हामीले सिरियसली नै लागेको छ वास्तवमा भने। हजुर व्यवसाय जस्तो एउटा लर्निङ प्रक्रिया भनेको चाहिँ एउटा निरन्तरता जुन विद्यार्थीहरूमा कहीँ कतै अहिले ग्याप देखिन्छ सर। अब यसलाई निरन्तरता गर्ने क्रममा यहाँको एक खालको लभिङ रह्यो। तर आम बुझाइ चाहिँ नयाँ भर्नामै विद्यालयहरू केन्द्रित रहे, विद्यार्थीहरूको पढाइको प्रक्रियालाई निरन्तरता भन्दा पनि भन्ने खालको कुराहरू पनि छ सर, के भन्नुहुन्छ? होइन अब बाहिरमा अहिले मिडियामा धेरै किसिमको कुराहरू आएको छ होइन। मान्छेले कसैले भनेको छ चाहिँ नपढाएको चाहिँ हामी तिर्दैनौँ भनेको छ होइन। नपढाएको मैले यसलाई के भन्ने गर्छु, नपढाएको होइन पढाउन नपाएको हो। हामीले नपढाएको होइन नि, पढाउन चाहिँ नपाएको हो भनेर मैले चाहिँ सुधार कतिपय कुराहरू भन्ने गर्छु होइन। तर अहिले हामी के छ भने नयाँ भर्नामा कुनै पनि विद्यालय लागेको छैन होइन। अब कहाँ गएर चाहिँ विज्ञापनहरू यहाँले मिडियामा देखिहाल्नुहुन्छ, खासै विज्ञापन कसैको छैन होइन। त्यसले गर्दाखेरि इन्टरनल तयारी भएकै विद्यार्थीलाई कसरी व्यवस्थापन गर्ने, सुरक्षित तरिकाले व्यवस्थापन गर्ने भन्ने मात्रै छ। अरू नयाँमा त हाम्रो अहिले खासै जोड पनि छैन, किनकि हाम्रो भागै विद्यार्थीलाई हामीले व्यवस्थापन गर्नुपर्ने चुनौती छ। र फेरि अर्को यो हामीले जोड गऱ्यौँ भने अभिभावकहरू अहिले चाहिँ अर्को ठाउँमा गएर भर्ना गरिहालौँ, यो गरिहालौँ भन्ने अवस्थामा पनि हुनुहुन्न नि। आर्थिक लगायतका सेक्युरिटीको कुराहरूले, किनभने पुरानै स्कुलमा चाहिँ बरु सर चिनेको हुनुहुन्छ, म्याम चिनेको छ, त्यहाँको क्लास कोठा चिनेको छ, सारा दुनियाँ चिनेको छ, त्यसले यहाँ यस्तो हुन्छ भन्ने कुरा थाहा छ। नयाँमा त त्यो केही थाहा हुन्न होइन, नयाँमा त चिन्जानै हुँदैन। त्यसैले गर्दाखेरि अभिभावकहरूले के चाहनुहुन्छ मेरो विचारमा भने जो पुरानै स्कुलमा हामीले लग्यौँ भनेदेखि बच्चाहरू त्यहाँ सुरक्षित पनि हुन्छ, उनीहरूको चाहिँ एउटा किसिमको टेक केयर पनि हुन्छ भन्ने छ। र हामीले वास्तवमा अहिले हाम्रै विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्ने र हाम्रो स्टाफहरूलाई कसरी सुरक्षित गर्ने र पठन पाठनलाई कसरी अगाडि बढाउने भन्ने विषयमै केन्द्रित छौँ। अहिले भर्नाको खासै अरू अतिरिक्त नयाँ भर्नाको खासै त्यस्तो साह्रो चाहिँ मलाई लाग्छ प्रचार प्रसार गरे जस्तो मलाई लाग्दैन। हजुर अनलाइन शिक्षाको प्रभावकारिता के देख्नुहुन्छ? जसरी अहिले वैकल्पिक शिक्षाको रूपमा यहाँहरूले विद्यार्थीहरूलाई जोड्नको लागि अनलाइन शिक्षाहरू दिइरहनु भएको छ, यसको प्रभावकारिता के देख्नुहुन्छ? होइन मैले त के भन्दै आएको छु भने सिकाइलाई चाहिँ अब 2 खण्डमा बाँड्नुपर्छ। सिकाइलाई
एउटा सिकाइ चाहिँ यो कोरोना काल सुरु हुनुभन्दा अगाडिको सिकाइ र यो कोरोना काल सुरु भए पछाडिको सिकाइ, यो दुई घण्टा इतिहासमा अब कोरोना अघि र पछिको दुई किसिमको सिकाइ हुने होला। भन्नुपर्दा यो चाहिँ कोरोना पछिको चाहिँ अनलाइनको शिक्षा चाहिँ एउटा युगान्तकारी परिवर्तन ल्याएको छ होइन। गाउँ गाउँमा मानिसहरूले यसको बारेमा धेरै चेतन ल्याएको छ। भलै हामीले चाहिँ जसरी रन गर्नुपर्ने थियो त्यसका विभिन्न कारणहरू छ, त्यो अनुसार रन गर्न चाहिँ सकिरहेका छैनौँ, तर हामीले केही न केही कुराहरू सिक्यौँ। अहिले हाम्रो परिवेशमा हेर्ने भनेदेखि त घरमा एउटा मोबाइल हुन्छ, वाइफाईको सुविधाहरू हुँदैन, त्यो सम्बन्धीको लिटरेट साक्षर हुँदैन, यावत धेरै प्रश्नहरू छ, धेरै कुराहरू छ। तर त्यसका बावजुद पनि अनलाइन क्लास सुरुवात भयो क्या। मेन कुरा चाहिँ त्यो। अबको दिनमा चाहिँ तपाईँ के छ भने समय छैन, म सिक्न चाहन्छु, मसँग समय छैन, म सिक्न चाहन्छु तर म टाढा जान सकिनँ भने के गर्ने त भन्दा अब अनलाइनबाट सिक्ने भन्ने एउटा नयाँ युगको चाहिँ अब यहीँ नेपालमा बसेर अमेरिकाको कोर्स लिन सकिने भयो, यहीँ बसेर चाहिँ तपाईँको जर्मन, जापान, चाहेको संसारभरिको कोर्स लिन सक्ने भयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ विद्यार्थीहरू पनि यस विषयमा साक्षर भए र मलाई खुसीको कुरा के छ भने मेरै आफ्नै हेर्ने भनेदेखि पनि हामी स्टाफहरूले पनि, हामी टिचिङ फिल्डका मान्छेहरूले पनि धेरै कुरा सिक्यौँ क्या। अब जस्तो म्याथमेटिक्स चाहिँ कसरी पढाउने त होइन, त्यो सम्बन्धी त अनलाइनमा कसरी पढाउनु थाहा थिएन। अब यसमा चाहिँ यो खालको उपकरण युज गर्नुपर्ने रहेछ, यसरी बोल्नुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा भयो। त्यस कारणले यो अनलाइन शिक्षाको अब अहिले यो जुन हाम्रो सिकाइको पाठ्यक्रम अनुसार सिकाइको उपलब्धि जति हुनुपर्थ्यो त्यो चाहिँ हामीले प्राप्त गर्न सकेको छैनौँ। तर अनलाइन सिकाइको चाहिँ एउटा के छ भन्दा यसले एउटा लर्निङको दुनियाँमा एउटा ठुलो चाहिँ प्रगति ल्याएको छ। अब सिकाइ भनेको स्कुलभित्र चाहिँ अब यो चारवटा वालभित्र स्कुलको सर्टेन पेरिफेरीभित्र मात्रै होइन, जहाँ पनि सिक्नु सकिन्छ, जसरी पनि सिक्नु सकिन्छ भनेर एउटा नयाँ चाहिँ एउटा नयाँ आइडिया, एउटा नयाँ फिलोसफी चाहिँ यसले जन्मायो। जस्तो नेपाल जस्तो मुलुकमा निश्चित मापदण्ड नभएको कारणले गर्दा यसको कहीँ कतै विद्यार्थीहरूमा असर देखिएला कि भन्ने खालका कुराहरू पनि छन् सर। हजुर, यसलाई व्यवस्थित कसरी गर्न आवश्यक छ? हो, यो कुरा महत्त्वपूर्ण छ। यहाँले महत्त्वपूर्ण कुरा जस्तो अस्ति मिडिया पनि आइरहेको थियो, जस्तो अब अमेरिकामा गाइडलाइन छ कसरी पढाउने के छ भनेर, तपाईँको इभन इन्डियाले बनाएको गाइडलाइन, अरू देशहरूले बनाएको गाइडलाइन। त अब हामी कहाँ चाहिँ तपाईँलाई अब त्यसको दुई तिनवटा चाहिँ अब साइड इफेक्ट भनौँ यसलाई होइन। जस्तो अब बच्चाले चाहिँ लामो समयसम्म चाहिँ मोबाइल अथवा अरू ग्याजेटमा हेरिरहँदा आँखा लगायत चाहिँ मानसिक रूपमा असर गर्ने हुने हो कि होइन, त्यसले गर्दाखेरि त्यो पाटो टिचरलाई नै असर गर्ने हो कि भन्ने कुराहरूमा छ। अब यो चाहिँ सरकारले दिने हो। यो अहिले हामी कहाँ जे छ त्यही छौँ गरेर लिएर आएको छौँ, तर सरकारले चाहिँ स्टडी गरेर, किनकि सरकारसँग त स्रोत छ, साधन छ, उसले स्टडी गरेर चाहिँ कति घन्टा दैनिक पढाउनु उचित छ, कसरी पढाउने भनेर एउटा नेसनल गाइडलाइन्स फर अनलाइन क्लास भनेर निकाल्न आवश्यक छ। तर दुर्भाग्य के हो भने हाम्रो देशको सरकार, खास गरी शिक्षा मन्त्रालयले जुन किसिमको चाहिँ शिक्षालाई प्रायोरिटी दिनुपर्ने थियो त्यो प्रायोरिटी दिएको छैन। मैले त के भन्दै, मलाई त के लाग्थ्यो भने घाँस, बाँस, कपास, स्वास्थ्य अनि 5औं नम्बरमा शिक्षा होला, प्राथमिकताको 5औं नम्बरमा शिक्षा होला भन्ने लाग्थ्यो मलाई। यो देशमा शिक्षा त 50औं नम्बरमा रहेछ, किनकि राज्यले पनि केही किसिमको पोलिसी छैन। अब व्यक्तिगत रूपमा अथवा चाहिँ संस्थागत रूपमा कसैले गरे भने त्यहाँ विभिन्न किसिमको अर्घेलोहरू छ। त्यसले गर्दाखेरि यो गाइडलाइन चाहिँ बन्नुपर्छ, यो जिम्मेवारी सरकारको हो। सरकारले नबनाइन्जेलसम्म अहिले हामीले जे सक्छौँ, जति भ्याउँछौँ त्यो चाहिँ हामी गर्छौँ। अब दिनमा शैक्षिक संस्थाहरू कसरी अगाडि बढ्ला? यो अन्यलताका बिच यो अन्यलतालाई चिर्दै के लाग्छ यहाँ? हजुर, सबभन्दा पहिला चाहिँ अब यो कोरोना काल कतिसम्म रहन्छ भन्ने इम्पोर्टेन्ट छ होइन। अब यसले चाहिँ तपाईँको अब यो अहिले तत्कालै यो चाहिँ निको होला अथवा हामी तत्कालै चाहिँ नर्मल लाइफमा फर्किन्छौँ होला भन्ने अवस्था पनि अहिले छैन होइन। तथापि हामीले आशा गर्नुपर्ने ठाउँहरू छ होइन, तर आशै गर्नुपर्छ, हामीले पोजिटिभ हुनुपर्छ। मलाई लाग्छ अब यो केही समयमा साम्य भयो भनेदेखि हामी नयाँ युगमा सुरु गर्छौँ र अबको सिकाइ चाहिँ के हुन्छ भन्दाखेरि अबको सिकाइ एकदम व्यवस्थित भएर अगाडि बढ्छ र अबको सिकाइमा शिक्षालयहरूमा कम्तीमा पनि टोटल सिकाइको कम्तीमा पनि 10 to 20% चाहिँ अनलाइन लर्निङ नै हुनेवाला छ। अब यसले हामीले ठुलो लेसन दिएको छ। हिजोको दिनमा हामीले 1 महिनासम्म चाहिँ स्कुल छुट्टी गर्थ्यौँ दसैँ तिहारको बेलामा होइन। त्यो 1 महिना हाम्रो केटाकेटीले किताबै हेर्थेनन्, कमै विद्यार्थीले घरमा हेर्थे, नत्र हेर्थेनन्। हामीले पनि 1 महिना छुट्टी दिन्थ्यौँ। यो चलनै छ हाम्रो राष्ट्रिय चाडपर्व हो। यो कोही टाढा टाढा गएको हुन्छ, आउन जान समय लाग्छ, तर अब के गरिन्छ यो छुट्टीमा पनि अनलाइन क्लास सुरु गर्न सक्यो। हामी कहाँ नेपाल बन्द हुन्छ, हामी कहाँ चाहिँ कहिले आन्दोलन गर्छन् विद्यार्थीले चाहिँ। अब विभिन्न पार्टीहरूले, विभिन्न समूहहरूले चाहिँ आन्दोलन गरेर कहिले काहीँ हप्ताउँ दिनसम्म स्कुल लाग्दैन, अब अनलाइन चलाउन सकिन्छ। त्यस कारणले अबको सिकाइ के होला भन्दाखेरि अबको सिकाइमा कम्तीमा पनि 20% जति चाहिँ अनलाइनको भाग रहन्छ, डिजिटल लर्निङ रहन्छ। र अर्को दोस्रो कुरा चाहिँ के पनि रह्यो भने अबको सिकाइ भनेको हामीले जुगलमा भनेका छौँ सिप र संस्कारसँग जोडिएको सिकाइ हुनु पर्यो। अहिले के छ भन्नुहुन्छ भने धेरै बालबालिकाहरूलाई मानसिक रूपमा समस्या परिरहेको छ होइन, किनभने उनीहरूले कतिले चाहिँ देशभरि हामीले हेर्छौँ डेटाहरू, धेरैले सुसाइड गरेको केसहरू पनि आइरहेछ। त्यसले गर्दा अबको शिक्षा के भने आत्मनिर्भर होइन, सानोतिनो टेन्सनलाई थेक्न सक्ने, हामीले पासलाई फेललाई मात्रै हेऱ्यौँ कि अब होइन, टेन्सनलाई सानोतिनो तनावलाई थेक्न सक्ने, त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने साँच्चै अब जीवनलाई चाहिने शिक्षा चाहिँ अब सुरु हुनेवाला छ। हजुर,
अब यो अन्यलतालाई चिर्दै एउटा त्रास भयलाई चिर्दै एउटा विद्यार्थी सामान्य सिकाइमा कसरी फर्किन सक्ला? अब यसमा चाहिँ उसको अभिभावकको धेरै ठुलो हात हुनेवाला छ अबको दिनमा, किनभने विद्यार्थीहरूलाई मन लाग्छ अब कहिले यो सुरु हुन्छ थाहा छैन। सो केनियाले यो वर्ष चाहिँ तपाईँको सेसनै कोल्याप्स गरिदियो। संसारमा पहिलो केनियाले चाहिँ अफ्रिकन कन्ट्री केनियाले चाहिँ यो वर्ष अब स्कुल नलाग्ने भनेर कोल्याप्स गर्यो र यो बच्चाहरूले अर्को वर्ष रिपिट गर्नु पर्यो, अथवा सारा विद्यार्थी तलदेखि माथिसम्म स्कुलदेखि युनिभर्सिटीसम्मको विद्यार्थीले अर्को वर्ष चाहिँ फेरि चाहिँ दोहोऱ्याउनुपर्छ भनेर त्यो डिसिजन नै आइसक्यो होइन। त्यसले गर्दाखेरि अब स्कुल लाग्दै गर्दा कलेज लाग्दै गर्दाखेरि अहिले चाहिँ समय हुँदा पनि भाइ बहिनीले खासै पढ्न पाएको छैनन् अथवा पढेका छैनन्। त्यसै स्कुल लाग्दाखेरि उसलाई चाहिँ अब कोर्स सक्नुपर्ने होला, विभिन्न कुराहरू गर्नुपर्ने होला। त्यो 1 वर्षमा प्राप्त गर्ने जुन खालको चाहिँ एउटा लर्निङ क्यापासिटी छ अथवा जुन लर्निङ सम्बन्धीको चाहिँ जति प्राप्त गर्नुपर्ने थियो सिकाइको उपलब्धिहरू जुन छ नि त्यो चाहिँ उपलब्धि प्राप्त गर्नलाई त्यसै कारण अलिकति प्रेसर हुन्छ केटाकेटीहरूलाई, तलदेखि माथिसम्मकै प्रेसर हुन्छ। त्यो प्रेसरलाई चाहिँ म्यानेज गर्नको लागि अभिभावकहरूको पनि ठुलो भूमिका हुन्छ र विद्यालयहरूको पनि त्यतिकै भूमिका हुन्छ। हामीले पनि अलिक सजगतापूर्वक चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। अबको केही समयमा चाहिँ उनीहरूको मानसिक अवस्था के छ त्यसलाई हामीले कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ त्यो विषयमा पनि हामी केन्द्रित हुनुपर्छ। अनि त्यसो भयो भने मात्रै उनीहरूले फेरि ब्याक टु नर्मल लर्निङमा जान्छन्। हजुर, जुगल केन्द्रित कुराकानीतिर फर्क्यौँ सर। भाद्रै गतेबाट केही व्यवस्थापन गर्दै विद्यालयमा विद्यार्थीहरूको उपस्थिति लगभग रहला सर। हजुर, अब यी कुराहरूलाई व्यवस्थापन गर्नको लागि जुगल कसरी अगाडि बढ्छ? अहिले तपाईँको हामी साँच्चै भनौँ भने एकदमै क्लोजली पोइन्ट बाई पोइन्ट चाहिँ हामीले क्लासहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी स्कुल रन गर्ने भनेर त्यो किसिमको एउटा ब्लु प्रिन्ट बनाएको छौँ होइन। यहाँबाट यहाँ गर्ने यो गर्ने भनेर सारा कुराहरू खास गरी हामीले विद्यार्थीहरूको स्वास्थ्यलाई कसरी चाहिँ मजबुत पार्ने अथवा प्रोटेक्टेड पार्ने भन्ने विषयमा चाहिँ त्यो तयारीहरू गरेका छौँ होइन। अब अहिले चाहिँ खास गरी चाहिँ उनीहरूको अहिले सिकाइ कोर्स पढाइहाल्ने भन्दा पनि उनीहरूको मानसिक अवस्था के रहेछ भनेर उनीहरूको मानसिक अवस्था बुझ्नको लागि हामीले हाम्रो साइकोलोजिस्टहरूलाई तयार पारिराखेका छौँ। स्कुल जस्तो बच्चाहरू आउने साथ विद्यार्थीहरूको लागि सर र एउटा चाहिँ उनीहरूको साइकोलोजिकल स्टेट मानसिक अवस्थालाई स्क्रिनिङ गर्न चेक गर्नको लागि हामीले केही साइकोलोजिस्टहरूलाई तयार गरिरहेका छौँ। उहाँहरूले हेर्नुहुन्छ पहिलो काम। अनि त्यस पछाडि हामीले चाहिँ एउटा हेल्थ स्टाफहरू राख्छौँ, उहाँहरूले चाहिँ गर्नुहुन्छ र स्कुलभित्र पनि एउटा आइसोलेसन वार्डहरू बनाएका छौँ होइन। त्यसले गर्दाखेरि जस्तो स्कुलभित्र प्रवेश गरिसकेपछि अनिवार्य चाहिँ तपाईँको फेस सिटहरू लगाएर आउने होइन, मास्कहरू ग्लोभ्सहरू लाउने, त्यो बिना प्रवेशै गर्न नदिने र स्कुलभित्र मार्किङ गरेर डिस्टेन्सहरू मेन्टेन गर्ने, स्टाफहरूलाई चाहिँ कसरी चाहिँ सेक्युर गर्ने, उहाँहरूलाई इन्सुरेन्स गराइदिएर अभिभावकहरूलाई पनि सबैले इन्सुरेन्स गर्नुहोस् भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले कसरी सिकाउने भन्दा नि कसरी यो कोरोना सङ्क्रमणबाट बचाउने, कसरी उनीहरूलाई मानसिक रूपमा सबल बनाउने र उनीहरूको अहिलेको अवस्था के रहेछ भनेर यो कुराहरू बुझ्नको लागि त्यही तयारीमा अहिले हामी जुटिरहेछौँ। भर्ना प्रक्रियालाई कसरी अगाडि बढाउनुहुन्छ? भर्ना प्रक्रिया त हाम्रो जारी छ होइन। अब फाटाफुटा अभिभावकहरू आएर गरिरहनु भएको छ। कुन कक्षामा छन् सर? तलदेखि माथिसम्म नै अहिले चलिरहेछ होइन। पिजी टु क्लास 11 नर्सरीदेखि नै पिजीको होइन, नर्सरीदेखि नै अब आउने अभिभावकहरूले गरिरहनु भएको छ, नाम टिपाइरहनु भएको छ। नगरपालिका बुढानीकण्ठ नगरपालिकाले पनि भर्ना लगायतको कामहरूलाई अगाडि बढाउनुहोस् भनेर चाहिँ भदौ 1बाट क्लासै सुरु गर्ने भने जस्तो गरेर चाहिँ नगरपालिकाले पनि तयारी चाहिँ गर्न खोजेको हो होइन। त्यसैले आधार मानेर अहिले हाम्रो भर्ना प्रक्रियाहरू अगाडि बढिरहेको छ। किताब नकिने भाइ बहिनीहरूलाई किताबहरू चाहिँ किताबहरू किनेर चाहिँ तयारी बस्ने, घरमै भयो भने पढ्दै गर्ने भन्ने कुराहरू नै अहिले भइरहेछ। हजुर, अब कक्षा 11को भर्ना पनि सँगै केन्द्रित भइरहनु भएको छ। एउटा विद्यालय तहको भर्ना हुँदै गर्दाखेरि न्यासीको नतिजा प्रतीक्षामा रहे पनि विद्यार्थीहरूको चहलपहल कलेज छनौट गर्ने कुराहरूमा उहाँहरूको चासो बढ्दो रूपमा छ। कक्षा 11मा एउटा विद्यार्थी भर्ना गर्न चाह्यो भने कुन कुन विषयमा कसरी आउन सक्छ जुगल? अहिले हामीले जुगल यहाँलाई थाहा छ, अब त हामी अलिकति पुरानो पनि भइसक्यौँ होइन। बुढानीकण्ठ नगरपालिकाको पहिलो कानुन स्कुल भएको हुनाले अहिले धेरै विद्यार्थीहरूको चाहिँ कानुन पढ्ने चाहना पनि देखियो र कानुन पढ्दा कहाँ जाने भन्दाखेरि जुगललाई मान्छेले चाहिँ माया गरेर जुगलमा छ भनेर त्यो किसिमको एउटा नाम पनि अगाडि आइरहेको अवस्था छ। तर अहिले सीको चाहिँ रिजल्ट भइसकेको छैन। अब रिजल्ट भए समानकै छ होइन, रिजल्ट भएको छैन, हातमा सर्टिफिकेट छैन, तर अब यो लगभग भएकै सर छ। त्यस कारणले विद्यार्थीहरू बुझ्नहरू आइरहेछन्। अहिले हामीले टेन्टेटिभली हाम्रो चाहिँ जुगलको चाहिँ नि हाम्रो जुगल स्कुल कलेजको वेबसाइटमा गएर सिधै अनलाइन भर्न सक्नुहुन्छ। अहिले प्री रेजिस्ट्रेसनको काम मात्रै अगाडि बढाएको छ, अरू केही पनि छैन होइन। इन्क्वायरी गर्ने भाइ बहिनीहरूलाई चाहिँ हामीले स्कुलै कलेजै भिजिट गरिरहनुपर्छ भन्ने पनि छैन, फोनबाट पनि गर्न सकिन्छ भनेर त्यो पनि हामीले सुविधाहरू चाहिँ दिएको छौँ होइन। अब हाम्रो चाहिँ विद्यालयको चाहिँ फेसबुक पेजहरू छ, वेबसाइटहरू छ होइन, लगायतका ठाउँहरूबाट मिडियाहरूबाट पनि हामीले दिइरहेको हुन्छौँ। त्यहाँबाट पनि भाइ बहिनीहरूले चाहिँ जुगलको विषयमा अब के पढ्ने भन्ने अब हामी स्वीकृति भएको सबै छ। तर अहिले तत्कालको लागि हामीले म्यानेजमेन्ट, ह्युम्यानिटिज
ल होइन त अनि त्यस पछाडि आएर चाहिँ म्यानेजमेन्ट हुन त अहिले अब यो यसरी समय छुटाउनु पाइँदैन अहिले तर यो बुझ्ने भाषामा होइन यो बुझ्ने भाषा किनभने अहिले त हामी जस्तो म्यानेजमेन्ट भन्नु पाइँदैन ल यो त्यसै अप्सन छान्ने हो अहिले 11-12 मात्रै भन्नु पाइन्छ तर आम मानिसले बुझ्ने भाषा चाहिँ के हो भने हामीले चाहिँ साइन्स बाहेक सबै छ त्यसको लागि भाइ बहिनीहरूले चाहिँ अनलाइनबाट चाहिँ आफ्नो चाहिँ प्रि रेजिस्ट्रेसन गराउन सक्नुहुन्छ अथवा फोनबाट पनि गराउन सक्नुहुन्छ अहिले त्यही नै प्रक्रियाहरू हामीले चाहिँ सेट गरेका छौँ। समग्र शिक्षामा जुगललाई कहाँनिर पाउने सर कहाँ पाउन सकिन्छ अहिले अब यसको चाहिँ जुगलले के कति कन्ट्रिब्युसन गरेको छ भन्ने सन्दर्भमा अब यो यसको चाहिँ अभिभावकहरू अथवा हाम्रो चाहिँ लोकलका मानिसहरूले नै वास्तवमा इभ्यालुएट गरिरहनु भएको छ होइन तर पनि हाम्रो पनि एउटा स्वमूल्याङ्कन चाहिँ रहन्छ हामी कहाँ छौँ भन्ने कुरा हाम्रो आफ्नो मूल्याङ्कन पनि रहन्छ आम पब्लिकले पनि गरि नै रहनु भएको छ त्यस कारणले जुगल हामी प्रत्येक वर्ष चाहिँ अगाडि बढिरहेका छौँ होइन। अब अहिले हामीले जब नयाँ गुरुकुल नव गुरुकुल भनेर चाहिँ एउटा नव गुरुकुलको कन्सेप्ट सिकाइमा फरक धार ल्याइसके पछाडि चाहिँ धेरै अभिभावकहरूको चासो आयो तपाईँहरूले चाहिँ एउटा कम्तीमा नयाँ कुराहरूलाई सुरुवात गरिरहनु भएको छ होइन। अब चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्किल एकदमै इम्पोर्टेन्ट छ होइन र संस्कार एकदमै इम्पोर्टेन्ट छ पास फेल सर्टिफिकेट A+ B+ यो कुरा होइन कि स्किल आवश्यक छ संस्कार आवश्यक छ त्यो किसिमको चाहिँ तपाईँले गरिरहनु भएको छ त्यो हिसाबले गर्दाखेरि तपाईँले जुन किसिमको चाहिँ एउटा यात्रा सुरु गर्नुभएको छ त्यो अन्य स्कुलहरूको लागि अथवा शैक्षिक क्षेत्रमा उदाहरणीय छ भनेर भनेको हामी कमेन्टहरू सुन्छौँ र हामी आफूलाई हेर्दाखेरि चाहिँ हामी निरन्तर प्रगतिको पाथमा छौँ र हामी हाम्रो क्षेत्रमा चाहिँ एउटा नमुना विद्यालय बन्ने क्रममा अगाडि बढिरहेछौँ। विद्यालयको अबको मूलभूत जोड के कुराहरूमा रहन्छ अब यो कोरोनाले चाहिँ सङ्क्रमण पछाडि हामीले हाम्रो स्ट्राटेजीहरूमा चेन्ज गरेका छौँ। योभन्दा अगाडि हामीले गुरुकुलको कन्सेप्टमा छौँ हामीहरू अहिले होइन गुरुकुल र हुन त धेरै हामी छलफल पनि गरिसकेका छौँ यद्यपि चाहिँ मैले छोटकरीमा के भन्न चाहेँ भने हामीले स्कुल र गुरुकुलमा अलिकति फरक चाहिँ के भयो भन्दाखेरि स्कुलमा शिक्षकहरू हुन्छन् भने गुरुकुलमा आचार्यहरू हुन्छन् आचार्य र शिक्षकमा पनि फरक छ उहाँहरूको चाहिँ एउटा आचरण उहाँहरूको चाहिँ एउटा स्किलको लेभलमा अलिकति फरक छ र हामीले त्यो लेभलमा स्कुल अगाडि बढाउने भनेर घोषणै गरेर हाम्रो यो क्षेत्र 4 नम्बर यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 4 को चाहिँ माननीय सांसद गगन कुमार थापाज्यूले चाहिँ उद्घाटनै गरिदिनु भएको थियो होइन। त्यसैले हामीले त्यो रूपमा अगाडि बढिसकेपछि हामी मेन कुरा संस्कारलाई अलिकति डेभलप गर्ने स्किललाई अलिकति डेभलप गर्ने यही लगायतका कुराहरूमा छलफल गर्दै आइसकेपछि अब जब कोरोना आएर ठ्याक्कै हामीलाई हिर्कायो अब हामीले चाहिँ संस्कार अनि त्यस पछाडि सिप है अनि त्यस पछाडि आएर प्रविधि र अबको सिकाइमा जुगलको धेरै लर्निङहरू डिजिटल हुनेवाला छ। हामीले बच्चाहरूलाई पाइलामा डिजिटल्ली पछ्याउनेछौँ त्यो डिजिटल्ली पछ्याउनको लागि कस्तो सिस्टमहरू आवश्यक पर्छ भनेर हामीले त्यो पाटोमा चाहिँ अबको दिनमा त्यसरी जाने भनेर संस्कारलाई जोड्ने छँदैछ सिपलाई जोड्ने छँदैछ र प्रविधि यो 3टा कुरालाई चाहिँ सँगै जोडेर चाहिँ अबको सिकाइ अगाडि बढाउनु पर्छ भनेर हामी तयारीमा लागिरहेछौँ। अब यहाँले यो शैक्षिक क्षेत्रलाई लक्षित गरेर संस्कार 1 देखि संस्कार भाग 5 सम्म पुस्तकलाई सार्वजनिक गर्नुभएको छ सर। केहीको लागि जिज्ञासा चासो रहन सक्ला यो पुस्तक किन ल्याउनु भयो अथवा यसले मूलभूत रूपमा के कुराहरूलाई जोड दिन्छ के भन्नुहुन्छ? यो मेरो लागि मैले चाहिँ एउटा लामो समयसम्म शिक्षा क्षेत्रमा काम गरेपछि मलाई एउटा अनुभूति के भयो भने मैले जे कुराहरू सिकेको छु त्यो सिकेको कुराहरू बाहिर लिएर आउनुपर्छ होइन बाहिर लिएर आउनुपर्छ सबैलाई बाँड्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो किताबको सृजना भएको हो र खास गरी नेपालमा चाहिँ संस्कारमै हामी काम गर्नु आवश्यक छ। अहिले तपाईँ हामी मिडियामा हेर्नुहोस् न मान्छेहरू पढे लेखेका मान्छेले कस्तो किसिमको गाली गलौज गरिरहेका छन् कस्तो किसिमको चाहिँ शब्दहरू प्रयोग गरिरहेका छन् कस्तो किसिमको दुर्व्यवहारहरू प्रयोग गरिरहेका छन् कस्तो किसिमको चाहिँ खराब आचरणहरू देखाइरहेका छन् यो हेर्दा लाग्छ कि तपाईँ हाम्रो संस्कार वास्तवमा हामी चुकिरहेका छौँ र त्यसको केही न केही त्यसको कम्प्लेन मात्रै गरेर हुँदैन त्यसको केही न केही चाहिँ काम गर्नुपर्छ भन्ने सन्दर्भमा मैले चाहिँ एउटा प्रयास गरेको हुँ र अब यो किताब 1 to 5 को लागि हुने गरी चाहिँ 5वटा किताबहरू तयार भएको छ बजारमा आएको छ होइन। अब मेरो चाहिँ पर्सनल वेबसाइटमा vivekvinay.com मा गएर पनि त्यहाँबाट नि हेर्न सकिन्छ डाउनलोड गर्न सकिन्छ फ्री डाउनलोड राखेका छौँ हामीले त्यसलाई गर्न सकिन्छ र यो किताबको मूल भूत चाहिँ के हो भने हामी संस्कारमा कस्तो छौँ स्वमूल्याङ्कन गर्नु पर्यो सबैले ऐना अगाडि गएर मेरो संस्कार कस्तो छ हैन मेरो आचरण कस्तो छ बानी बेहोरा कस्तो छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ र अगाडि हाम्रो चाहिँ सन्ततिहरूलाई हाम्रो परिवारहरूलाई चाहिँ साँच्चै सुसंस्कृत बनाउन सक्यो हैन एउटा चाहिँ संस्कारयुक्त बनाउन सक्यो भने उनीहरूको जीवन त राम्रो हुन्छ यो देशको जीवन पनि राम्रो हुन्छ। अहिले तपाईँ हामीहरू चाहिँ राजनीतिकमा जुन किसिमको समस्याहरू देख्छौँ नि हैन त्यो के को समस्या छ भनौँ न एउटा संस्कारको समस्या छ नि हामी जुन किसिमको एउटा संस्कार हुनु पर्थ्यो हरेकको संस्कार छ नि एउटा विद्यार्थीको संस्कार छुट्टै हुन्छ अभिभावकहरूको संस्कार टिचरको संस्कार
होइन अब पत्रकारहरू तपाईँहरू जस्तो पत्रकारहरूको आफ्नो संस्कार होला नेताहरूको त्यस कारण सबैले एउटा न एउटा मान्नुपर्छ यो विषयमा एउटा चाहिँ क्याम्पेनको रूपमा अगाडि बढाउँ भनेर चाहिँ मैले यसलाई अगाडि ल्याएको खास चाहिँ हजुर मैले परिचय दिने क्रममै एउटा आध्यात्मिक व्यक्तित्व पनि जोडेको छु सर हजुर हजुर र एउटा अध्यात्मसँगै अध्यात्म लेखक र शिक्षण संस्थालाई अगाडि बढाइरहनु भएको छ सर हजुर यी त्रिपक्षीय सम्बन्धलाई कसरी जोड्नुहुन्छ अब म सुरुदेखि नै शिक्षा क्षेत्रमा लागेँ शिक्षा क्षेत्रमा लाग्दै गर्दाखेरि पढ्ने मान्छेले पढ्नु नि पर्छ लेख्नु नि पर्छ भन्ने सन्दर्भमा लेख्न थालियो होइन पढ्ने क्रममा पढाउने क्रममा लेख्न थालियो अब लेख्दै गइसकेपछि जीवनको एउटा उतारधामा अथवा एउटा चाहिँ उतारधामा पुगिसकेपछि मान्छेले धेरै कुराहरू बुझ्न आवश्यक छ भन्ने कुरा मलाई अनुभूति भएपछि आध्यात्मको कुराहरू पनि अगाडि बढ्नुपर्छ खास गरी नेपालको भूमि भनेको आध्यात्मको भूमि हो यहाँको हरेक जनताको हृदयमा आध्यात्मिक चेतना चाहिँ छ तर त्यो चेतना छोपिएर बसेको छ पुरिएर बसेको छ किनकि हाम्रो भूमि नै तपोभूमि हो जहाँ सीताको भूमि रामको भूमि बुद्धको भूमि होइन यो भूमि भनेकै वास्तवमा चाहिँ आध्यात्मिक भूमि हो त्यस कारणले त्यो पाटोलाई पनि अगाडि गर्नै बढाउँदै लिएर जानुपर्छ भन्ने सन्दर्भमा चाहिँ अनि मैले आफूलाई लेख्दै गएँ पढाउँदै गएँ त्यसमा साथसाथै अब चेतनाको चाहिँ एउटा लेभललाई पनि अगाडि बढाउनुपर्छ भनेर आध्यात्मको चाहिँ एउटा साधना पनि गर्न लगेँ किनकि हामी कहाँ भगवान् बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको भनेर हामी गर्व गर्छौँ तर बुद्धले सिकाएको शिक्षालाई हामीले हाम्रो जीवनमा लागू गरेका छौँ कि छैनौँ हामीले आज चाहिँ बुद्धको देशमा चाहिँ यति लामो चाहिँ सशस्त्र द्वन्द्व हुनु चाहिँ हाम्रो लागि दुर्भाग्यको विषय हो अहिले पनि काठमाडौँ हुनु हामीले बुद्धको भूमिमा यो खालको चाहिँ हुनु संसारको सबैभन्दा बढी बलि दिने देश चाहिँ हाम्रो देशमा पर्छ पशु बलि दिने देश होइन हिंसाले ग्रस्त भएको देश पनि हाम्रै भयो यो बुद्धको भूमिमा यसो हुनु पनि वास्तवमा राम्रो होइन त्यसैले हामीले हाम्रो जीवनलाई पनि आध्यात्मिककरण गरेर बिस्तारै अरूको जीवन पनि आध्यात्मिक गरेर भित्र चाहिँ एक किसिमको शान्ति बाहिर एक किसिमको प्रगति ल्याउनको लागि चाहिँ आवश्यक छ भनेर अनि यो पढाउँदै क्रममा चाहिँ लेख्दै गयो अब लेख्दै गर्नेमा यो साधना बढ्दै गरेर चाहिँ मेरो जीवनमा वास्तवमा यो तीनटा अभिन्न अङ्गको रूपमा अगाडि बढिरहेछ हजुर यहाँलाई यसरी लिनुहुन्छ हजुर कुराकानीको अन्तिममा छौँ सर हजुर के भन्नुहुन्छ म सबभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई हेरिरहनु भएको यो केटिएम खबर मार्फत हामीले हेरिरहनु भएको सबै आदरणीय दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु अहिले हामी कोरोनाको सङ्क्रमणमा छौँ र खास गरी शिक्षा क्षेत्रमा एउटा ठुलो अन्यल छ अब यो अन्यलको बावजुद पनि हामीले सिकाइलाई बन्द गर्नु हुँदैन जीवनमा सबै कुरा गुम्यो भने हामीले चाहिँ फेरि पनि प्राप्त धन सम्पत्ति गुम्यो फेरि प्राप्त गर्न सक्छौँ समयलाई हामीले प्राप्त गर्न सक्दैनौँ त्यस कारणले हाम्रो बालबालिकाहरूलाई जहाँ जसरी हुन्छ त्यसरी सिकाउने चाहिँ प्रयास गरौँ अभिभावकजीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि आफ्नो विद्यालयहरूसँग चाहिँ सम्पर्क गरेर त्यहाँबाट समन्वय गरेर सिकाउने क्रमलाई नरोकौँ सिकाउने क्रमलाई रोक्यो भनेदेखि जीवनको गति पनि स्टप हुन्छ त्यस कारणले त्यो सिकाउने क्रमलाई हामी कसैले नरोकौँ सबैले मिलिजुली अगाडि बढौँ म यही चाहिँ अनुरोध पनि गर्न चाहन्छु हुन्छ सर यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद विशेष आभार व्यक्त थ्याङ्क यू भेरी मच थ्याङ्क यू KTMखबर.com को शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गरौँ जुगल इङ्ग्लिस मिडियम स्कुल कलेजका संस्थापक प्रिन्सिपल आध्यात्मिक व्यक्तित्व लेखक विवेक विनय सरसँग शैक्षिक विशेष कुराकानीलाई आज हामीले जोड्ने प्रयास गऱ्यौँ र आपको लागि भने KTMखबर.com को इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु बिदा दिनुहोस् नमस्ते